जय मसी सम्पूर्ण प्रियजनहरूमा आज मैले हाम्रो दाजु जोनी कुवेत कफरनहुममा भिजिट आउनुहुँदा मण्डलीमा रहने विभिन्न प्रभुका छोराछोरीको घरमा भिजिट जाँदाहुँदी गाएका केही आत्मिक गीतहरू तपाईँको सामु ल्याएको छु। सुनिकन आशिषित हुनुहोस्। हस्त धन्यवाद। जय मसी।
स्पेसल मिटिङ हो पूरा गरौँ प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेममै गरे प्रभुले हामीलाई प्रेमकै कारणले सर्वस्व दिए प्रेमकै कारण गर्दै क्रिस्टको इच्छालाई पूरा गरौँ क्रिस्टको इच्छालाई पूरा गरौँ प्रेममा हिँडौँ आपसमा प्रेम राखौँ प्रभुको यो पहिलो आज्ञा हो प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेममा नै यो यात्रा पूरा गरौँ यीशु ख्रीष्ट प्रभुमा जो मन थियो त्यही मन हामीले पनि राखौँ प्रेमले एकअर्काको पापलाई ढाक्दै क्रिस्टको स्वभावलाई हामी झल्काउँ क्रिस्टको स्वभावलाई हामी झल्काउँ प्रेममा हिँडौँ आपसमा प्रेम राखौँ प्रभुको यो पहिलो आज्ञा हो प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेम चिरा दयालु हुन्छ प्रेमले कहिल्यै डाह गर्दैन घमण्ड बेकायदा साथ चल्दैन आफ्नो भलाइ छैन आफ्नो भलाइ मात्र खोज्ने छैन प्रेममा हिँडौँ आपसमा प्रेम राखौँ प्रभुको यो पहिलो आज्ञा हो प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेममा नै यो यात्रा पूरा गरौँ खराबी आफूले भोगे राख्दैन अधर्म गर्नमा खुसी हुन्न सत्यकाममा सदा खुसी हुन्छ सत्यकाममा सदा खुसी हुन्छ प्रेममा हिँडौँ आपसमा प्रेम राखौँ प्रभुको यो पहिलो आज्ञा हो प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेममा नै यो यात्रा पूरा गरौँ पानी चाहे स्वर्गदूतहरूको भाषा आगमवाणी बोले पनि क्रिस्टको प्रेममा हामीमा छैन भने कस्तो धन्दा र झरी मात्र हो कस्तो धन्दा र झरी मात्र हो प्रेममा हिँडौँ आपसमा प्रेम राखौँ प्रभुको यो पहिलो आज्ञा हो प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेमको एकतामा सदैव हिँडी प्रेममा प्रभुको सेवा गर्दै जाऊ प्रेमले मण्डलीमा एकता ल्याउँछ शत्रुको राज्यलाई तोड्ने नै छ शत्रुको राज्यलाई तोड्ने नै छ प्रेममा हिँडौँ आपसमा प्रेम राखौँ प्रभुको यो पहिलो आज्ञा हो प्रेममा नै यो यात्रा पूरा गरौँ प्रेममा नै यो यात्रा पूरा
प्रभु संसारमा दुःख हुन्छ तिमीलाई निराश नहौ है भन्छन् प्रभु संसारमा दुःख हुन्छ तिमीलाई निराश नहौ है भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु मेरो पछि लाग्ने प्रिय हो आफैलाई इन्कार गर्न सिका मेरो पछि लाग्ने प्रिय हो आफैलाई इन्कार गर्न सिका आफ्नो क्रुसलाई उठाई तिमी मेरो पछि लाग्न सिका नत्र भने मेरो अनुयायी तिमी बन्न सक्दैनौ भन्छन् प्रभु नत्र भने मेरो अनुयायी तिमी बन्न सक्दैनौ भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु ज्ञानी मानिसले चाहिँ तिम्रो घरलाई चट्टानमाथि स्थिर राख्न सिका ज्ञानी मानिसले चाहिँ तिम्रो घरलाई चट्टानमाथि स्थिर राख्न सिका आफ्नो तोडालाई प्रयोग गरेर गोबर कमाउन तिमी सिका हालोमा हात राखी पछाडि हेर्ने योग्य हुँदैन भन्छन् प्रभु हालोमा हात राखी पछाडि हेर्ने योग्य हुँदैन भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु तेरा मचाले लिन आउँदैछु जय पाएका मेरा सन्तहरूलाई तेरा मचाले लिन आउँदैछु जय पाएका मेरा सन्तहरूलाई साँचेर राख तिम्रो मुकुटलाई खोसेर लान नपाओस् मृत्यु समानै विश्वासयोग्य जीवन मुकुट दिन्छु भन्छन् प्रभु मृत्यु समानै विश्वासयोग्य जीवन मुकुट दिन्छु भन्छन् प्रभु संसारलाई मैले जितेको छु भन्छन् प्रभु संसार
संसारमा दुःख हुन्छ तिमीलाई निराश नहौ है भन्छन् प्रभु हुन्छ तिमीलाई निराश नहौ है भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु संसारलाई मैले जितेको छु ढाडस गर है भन्छन् प्रभु
मसी भाइ रेजिस्ट्रेसनको काम हुँदैछ ए हजुर प्रभुले धेरै आशिष दिएका हुन् ए जय मसी आइपुग्नु भयो कस्तो हुनुहुन्छ भित्र बस्नुहोस् न
च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।